गौरवशाली इतिहास बोकेको नेपाल प्रहरीले स्थापना कालदेखि नै आम नागरिकको सेवा र जनधनको सुरक्षा गर्दै अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धान तथा समाजमा शान्ति र सुव्यवस्था कायम गर्न अहम भूमिका निर्वाह गर्दै आइरहेको छ। इतिहासका विभिन्न कालखण्डमा देशमा आइपरेका हरेक सङ्कटको डटेर सामना गर्न ज्यानको समेत कुनै परवाह नगरी नेपाल प्रहरी कर्तव्यरत रहँदै आएको छ। आगलागी होस् वा बाढी पहिरो अथवा अप्रिय दुर्घटना, जुनसुकै बेलामा पनि भौगोलिक विकटता, कठिनाई र जोखिमलाई छिचोल्दै जनजनको सेवामा निरन्तर क्रियाशील छ नेपाल प्रहरी। 2072 को विनाशकारी भूकम्पका बखत अग्रपङ्क्तिमा रही उद्धार कार्यमा संलग्न भई आम नागरिकहरूको पीडामा मलम लगाउँदा प्राप्त स्याबासीले नेपाल प्रहरीलाई नागरिकको सेवा र सुरक्षामा थप जिम्मेवारी बोधका साथ सक्रिय हुन प्रेरणा र हौसला मिलेको छ। सन् 2019 डिसेम्बर अन्तिम सातादेखि देखा परेको कोरोना भाइरसले अहिले विश्वभरका 36 लाखभन्दा बढी मानिस संक्रमित भएका छन् भने झण्डै 2.5 लाख मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाइसकेका छन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई कोभिड-19 नाम दिँदै विश्वव्यापी महामारी रोगको रूपमा घोषणा गरेको छ र नेपालमा समेत कोरोना भाइरसका कारण मानिसहरू संक्रमित भएका छन्। अहिले विश्वका विकसित मुलुकहरू यो रोगको औषधि पत्ता लगाउन दिनरात लागि परेका छन् भने धेरै देशहरूमा यो रोगको संक्रमणबाट बच्न लकडाउन गरी मानिसहरूको आवत जावतमा रोक लगाइएको छ। नेपाल सरकारले पनि कोरोना भाइरसको संक्रमणलाई फैलन नदिनका लागि 2076 चैत्र 11 गतेबाट लकडाउन घोषणा गरी अत्यावश्यक कामको लागि बाहेक आम नागरिकहरूको आवागमनलाई पूर्ण रूपमा बन्देज गरेको छ। नेपाल प्रहरीले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि प्रहरी प्रधान कार्यालयमा सरोकारवाला निकायसँग आवश्यक समन्वय गर्न तथा मातहत प्रहरी कार्यालयहरूको कार्य सम्पादनको अनुगमन र व्यवस्थापन गर्न प्रहरी अतिरिक्त महानिरीक्षक हरि बहादुर पालको अध्यक्षतामा कोभिड-19 केन्द्रीय हेल्प डेस्क र 7वटा प्रदेशमा प्रदेश स्तरीय कोभिड-19 हेल्प डेस्क स्थापना गरेको छ। लकडाउनको कार्यान्वयनलाई पूर्ण पालना गराइरहेको अवस्था छ र त्यस्तै कन्ट्याक्ट ट्रेसिङ जुन अब विगतमा विभिन्न मुलुकबाट, चाहे त्यो खाडी मुलुक होस् चाहे अन्य युरोपतिरबाट इन्डियाबाट जुन प्रवेश भएका मान्छेमा जुन सङ्क्रमण देखिएको छ, उहाँहरूको डिटेल्सहरू उहाँहरू आइसकेपछि कुन फ्लाइटमा आए अनि उहाँहरूको कहाँ कहाँ जानुभयो, कुन ठाउँमा बस्नुभयो, त्यो सम्पूर्ण ट्रेसिङको काम पनि हामीले यही कोरोना डेस्कको थ्रु हामी गरिरहेको छौँ। र जुन यो लकडाउन घोषणा गरिरहेको छ नेपाल सरकारले, यसको पूर्ण पालना गराउनुको लागि जति पनि हाम्रो फिल्डमा खटेका
प्रहरी कर्मचारीहरू छन्, उहाँहरूले चाहिँ यसको पालना गराउनतिर लाग्नु भएको छ। त्यसको लागि अर्को तेस्रो भनेको यो लकडाउनको लागि चाहिँ अथवा यो कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। र फर्स्ट अफ अल हामी आफै जो फ्रन्ट लाइनमा काम गर्ने प्रहरी कर्मचारीहरू छौँ, उहाँहरूलाई नै यसको प्रोटेक्टिभ मेजरहरू हामीले जुन मास्क प्रयोगदेखि लिएर सेनिटाइजर, ग्लोभ्स, अब इभन पिपी पर्सनल प्रोटेक्सन इक्विपमेन्टको पनि हामीले प्रयोगको लागि चाहिँ ट्रेनिङको व्यवस्था पनि हामीले गरेका छौँ। प्रहरी प्रधान कार्यालयले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको लागि तयार गरेको कार्ययोजना महानगरीय प्रहरी कार्यालय तथा प्रदेश प्रहरी कार्यालयहरू मार्फत तल्लो तहका सबै प्रहरी कार्यालयहरूमा पठाइएको छ भने कार्यान्वयनको अवस्था सम्बन्धमा प्रहरी प्रधान कार्यालयबाट निरन्तर अनुगमन पनि भइरहेको छ। नेपाल सरकारबाट निर्णय भई कार्यान्वयनमा ल्याइएको लकडाउन कडाइका साथ कार्यान्वयन गर्न मातहतका सबै प्रहरी इकाइहरूलाई प्रहरी प्रधान कार्यालयबाट निर्देशन जारी भएको छ भने नेपाल प्रहरी विपद व्यवस्थापन महाशाखामा केन्द्रीय स्तरको र 7 वटै प्रदेशमा प्रदेश स्तरीय विपद प्रतिकार्य समूह तयारी अवस्थामा राखिएको छ। नेपाल सरकारबाट लागू गरिएको देशव्यापी लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन गराउनको लागि नेपालभरका सडक, चोक, राजमार्ग र बस्तीहरूमा वर्तमान प्रहरी जनशक्तिको ठूलो संख्यामा प्रहरीहरू दैनिक रूपमा परिचालित भएका छन्। नेपाल प्रहरी अस्पताल र नजिकका स्वास्थ्य संस्थाहरूसँगको समन्वयमा प्रहरी प्रधान कार्यालय लगायत मातहतका प्रहरी कार्यालयहरूमा कार्यरत सबै प्रहरी कर्मचारीहरूलाई कोरोना भाइरसको संक्रमणबाट बच्ने तरिका सम्बन्धमा अनुशिक्षण प्रदान गरिएको छ। यसै गरी प्रहरी कर्मचारी कार्यालय प्रवेश गर्दा साबुन पानी वा सेनिटाइजरले हात धुने, थर्मल गनले तापक्रम नाप्ने, सवारी साधन डिसइन्फेक्टेन्ट गर्ने, कार्यालय, ड्युटीको समय, मेस, होजियारी, ब्यारेक र सामेलीमा 1.5 मिटरको दूरी कायम गरी अनिवार्य रूपमा सरसफाई गरी मास्क र सेनिटाइजरको प्रयोग गर्ने व्यवस्था समेत गरिएको छ। देशभर कोरोना रोकथामका लागि 771 वटा कोभिड-19 हेल्प डेस्क खडा गरी 2575 जना प्रहरी कर्मचारीलाई ती हेल्प डेस्कमा 24 घण्टा रहने गरी खटाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमा नाकाहरू लगायत देशका विभिन्न स्थानहरूमा स्थापित हेल्प डेस्क मार्फत चेक जाँचको राम्रो व्यवस्था मिलाइएको छ। सीमा नाकाबाट हुने आवत जावतमा कडाई गरिनुका साथै लुकी छिपी प्रवेश गर्ने उपर कडा निगरानी र व्यवस्थापन समेत गरिएको छ। साथै नेपाल र भारत बीचको खुल्ला सिमानाबाट मानिसहरूको आवत जावत हुन नदिन सङ्कित नाकाहरूमा नेपाल प्रहरीले थप 478 चेकपोस्टको समेत स्थापना गरेको छ। कोरोना भाइरस रोकथामका लागि प्रहरी चौकी स्तरसम्मका प्रहरी कार्यालयहरूले सर्वसाधारणहरूलाई लक्षित गरी सचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छन्। यस बीचमा सवारी साधनहरूमा माइक जडान गरी आम नागरिकहरूलाई कोभिड-19 को संक्रमणबाट बच्ने उपायहरूको बारेमा जनचेतनामूलक माइकिङ गर्नुका साथै सडकमा गीत गाएर घरमै सुरक्षित बस्न आह्वान समेत गरिएको छ।
नजाऊ है कोरोनाले समाउला गाह्रो होला निस्किनुमा परिवार जोगाउन साथै समुदाय प्रहरी साझेदारी अन्तर्गत नेपाल प्रहरीले 12,576 वटा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ, जसबाट 16,59,950 मानिसहरू लाभान्वित भएका छन्। त्यसैगरी नेपाल प्रहरीको फेसबुक, ट्विटर, मोबाइल एप्स, रेडियो र प्रहरी अनुरोध कार्यक्रम मार्फत कोरोना भाइरसको सम्भावित संक्रमण विरुद्ध विभिन्न सचेतनामूलक जानकारी तथा सूचनाहरू सम्प्रेषण गरिएको छ। कोरोना भाइरसको सम्भावित जोखिमबाट प्रहरी कर्मचारीहरूलाई संक्रमणबाट जोगाउने उद्देश्यले नेपालभरका प्रहरी कार्यालयहरूमा 245 वटा क्वारेन्टाइन सेन्टरहरू स्थापना गरिएको छ भने त्यसमा कुल 631 वटा बेड रहेका छन्। यसैगरी नेपाल प्रहरी अस्पतालमा 30 वटा आइसोलेसन बेड, 5 वटा भेन्टिलेटर, 6 वटा आइसियु, 1437 वटा क्वारेन्टाइन बेड, 125 जना चिकित्सक, 11 जना आइसियुमा काम गर्ने नर्स, 114 जना स्टाफ, 186 जना प्यारामेडिक्स र 260 जना विपद व्यवस्थापन महाशाखाको टिमलाई तयारी अवस्थामा राखिएको छ। त्यस्तै कोभिड-19 को संक्रमणको शंका गरिएका व्यक्तिहरूलाई उपचारार्थ अस्पताल परिसरमा एक्युट रेस्पिरेटरी इन्फेक्सन क्लिनिक सेवा समेत सञ्चालनमा ल्याइएको छ। काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घनकर्तालाई नियन्त्रणमा लिनका लागि मल्टिफङ्क्सन रेस्क्यू एन्ड सेफ्टी डिभाइस प्रयोगमा ल्याइएको छ भने लकडाउनको पालना भए नभएको बारे निगरानी गर्न ड्रोनको प्रयोग समेत गरिएको छ। विदेशबाट नेपाल आएकाहरूमध्ये केही व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि निजहरूसँगै विमानमा आएका अन्य यात्रुहरूको समेत कन्ट्याक्ट ट्रेसिङ गरी ती व्यक्तिहरूको परीक्षण र व्यवस्थापनका लागि नेपाल प्रहरीले सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय र सहकार्य समेत गरेको छ। यसै क्रममा नेपालबाट बाहिर गएका र नेपालभित्र आएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरिएको छ। भारतबाट नेपाल आएका व्यक्तिहरूको अवस्था अनुसार क्वारेन्टाइन तथा आइसोलेसनमा राख्न दैनिक रूपमा विवरण अध्यावधिक गर्ने कार्य भइरहेको छ भने क्वारेन्टाइन तथा आइसोलेसनमा रहेका मानिसहरूको निगरानी एवं सुरक्षा प्रहरी कर्मचारीहरूले गर्दै आइरहेका छन्। नेपाल प्रहरीले लकडाउनको अवधिमा बिरामी तथा अति जरुरी काममा जानुपर्ने नागरिकहरूलाई आवश्यक सहयोग गर्दै आएको छ भने राहत वितरणमा समेत प्रहरीले सुरक्षा व्यवस्था मिलाएको छ। नेपाल प्रहरीले कतिपय नागरिकहरूलाई पैदलै आफ्नो गाउँ फर्कदै गरेको अवस्थामा फेला पारी निजहरूलाई उद्धार गर्नुका साथै निजहरूको व्यवस्थापन समेत गरिरहेको छ।
नेपाल प्रहरीले कोभिड-19 को संक्रमण, रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि सक्रिय तालुक गृह मन्त्रालय लगायत अन्य मन्त्रालयहरू, अस्पताल तथा स्वास्थ्यकर्मीहरू, अन्य सुरक्षा निकायहरू तथा सरोकारवाला निकायहरूसँग निरन्तर समन्वयात्मक कार्य गरिरहेको छ। संक्रमणको शङ्कामा एवं अन्य समस्यामा परेका व्यक्तिहरूलाई आवश्यक सेवा प्रदान गर्न तथा सीमा नाकाहरूमा अलपत्र परेका व्यक्तिहरूको उचित व्यवस्थापन गर्न स्थानीय सरकार तथा अन्य सरोकारवालाहरूसँग समन्वय तथा सहकार्य भइरहेको छ भने आपूर्ति व्यवस्थापन र स्वास्थ्य सेवामा आउने विविध समस्या समाधान गर्न समेत सरोकारवाला निकायहरूसँग आवश्यक समन्वय भइरहेको छ। कोभिड-19 रोकथाम पुनर्लाभ कार्य र प्रतिकार्यका लागि सबै प्रहरी इकाइहरूमा कोभिड-19 सम्बन्धमा हेल्प कल रेस्पोन्स डेस्कको स्थापना गरिएको र हालसम्ममा 4,36,911 जना व्यक्तिहरूले गरेको हेल्प कलको रेस्पोन्स गरिएको छ। हालसम्ममा लकडाउन उल्लङ्घन गर्ने 57,800 सवारी साधनलाई नियन्त्रणमा लिएको छ भने 1,27,389 जना लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कोभिड-19 संक्रमणको बारेमा सचेतना जगाई छाडिएको छ। पटक पटक लकडाउन उल्लङ्घन गर्ने उपर कानुनी कारबाही समेत गरिएको छ। विश्वमा 8 बिलियन झन्डै 8 बिलियन मान्छेहरू तपाईँ जस्तै हामी जस्तै घरभित्रै बसेर अहिले कोरोना भाइरस विरुद्ध लडिरहनु भएको छ। यस्तो महाविपत्तिको समयमा मानव सेवा नै ठूलो धर्म हो। यद्यपि यस्तो सङ्कटलाई मौकाको रूपमा लिई स्वास्थ्य क्षेत्रमा अत्यावश्यक मास्क, थर्मल गन, सेनिटाइजर तथा अत्यावश्यक खाद्यान्नहरूको कालोबजारी गर्ने 48 जनालाई पक्राउ गरी कानुनी कारबाही अघि बढाइएको छ। त्यस्तै सामाजिक सञ्जालहरूमा झुटा अफवाह फैलाई आम नागरिकलाई भ्रमित गराउने तथा त्रसित बनाउनेलाई समेत पक्राउ गरी कानुन बमोजिम कारबाही गरिएको छ। महामारीको रूपमा तीव्र गतिमा फैलिरहेको कोभिड-19 को सङ्क्रमणले विश्व नै आक्रान्त छ। यस्तो विषम परिस्थितिमा सङ्क्रमण फैलिन नदिन नेपाल सरकारले लागू गरेको निरोधात्मक उपायको सफल कार्यान्वयनका लागि तथा अपराधको रोकथाम र अनुसन्धान गरी शान्ति सुरक्षा र अमन चयन कायम राख्न नेपाल प्रहरी सदैव दृढ सङ्कल्पित छ। लकडाउनलाई पूर्ण रूपमा सफल बनाउन नेपाल प्रहरी तथा सम्बन्धित सबै निकायहरूलाई आम नागरिकहरूको साथ सहयोग र समर्थनको खाँचो रहन्छ। सधैँ अग्रपन्थीमा रहेर काम गर्ने नेपाल प्रहरीलाई हालसम्म प्राप्त सहयोग र सद्भाव प्रशंसनीय रहेको स्मरण गर्न चाहन्छु। नेपाल प्रहरी सम्बन्धित निकायहरूसँगको समन्वय एवं सहकार्यमा कोरोना भाइरसको सङ्क्रमणलाई रोकी आम नागरिकको जीवन रक्षाका लागि निरन्तर सक्रिय रहेको छ। त्यसैले नेपाल प्रहरी आम नागरिकहरूको सेवा र सुरक्षाका लागि सधैँ साथमा छ। त्यसैले अत्यावश्यक कामका लागि बाहेक घरबाट बाहिर ननिस्किदिनु हुन र लकडाउनलाई पूर्ण रूपमा पालन गरिदिनु हुन नेपाल प्रहरी सबैमा हार्दिक अनुरोध गर्दछ। महामारीको रूपमा तीव्र गतिमा फैलिरहेको कोभिड-19 नामक सङ्क्रमित भाइरसका कारण विश्व नै आक्रान्त छ। यस्तो विषम परिस्थितिमा सङ्क्रमण फैलिन नदिन र आम नागरिकको जीवन रक्षाका लागि राज्यले लिएको निरोधात्मक उपायको सफल कार्यान्वयन गराउन तथा शान्ति सुरक्षा अमन चयन कायम गर्न नेपाल प्रहरी दृढ सङ्कल्पित छ। यस्तो चुनौतीपूर्ण घडीमा सरकारबाट घोषित लकडाउनलाई पूर्ण रूपमा पालना गर्न
र अत्यावश्यक कामका लागि बाहेक घरबाट बाहिर ननिस्कन आम नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल।